My name is Dennis. I'm HIV positive. And this is my story. म सानो हुँदाखेरि नै मेरो आमा बितिसक्नु भएको थियो अनि मलाई चाहिँ मेरै बाजेले उठाउनु भएको हो. त्यतिखेर चाहिँ मेरो साथीहरू भनेको चाहिँ कार्टुन कमिक्सहरू हुन्थ्यो अनि म चाहिँ पछि गएर हिरो भन्छु जस्तो लाग्थ्यो. बढ्दो उमेरमा चाहिँ म आफूभन्दा दुई चार वर्ष ठुलो मेरो केटाहरूसँग सङ्गत गर्थ्यो क्या. त्यही कुराले नै मच्युरिटी भन्ने कुरा छिटो आयो र त्यही कुराले बिगाऱ्यो पनि. यसै सङ्गतले गर्दा नै मैले मेरो लाइफमा फर्स्ट टाइम सिगरेट खाएँ. यसरी नै एकपछि अर्को कुराले गर्दा गर्दै ठुलो हुने बेलासम्म म डेनिसबाट डेनिस बाबा भइसकेको थिएँ. त्यतिखेर जेसुकै खाएँ नि मेरो लाइफ मेरो कन्ट्रोलमा थियो. तर मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ कलेजको फेट थियो. बानेश्वरको नयाँ साथीहरू थियो मेरो. एउटा साथीले चाहिँ मलाई बिहे खाने हो सोध्यो, हुन्छ जाउँ भनेर गएँ म पनि. एउटा गलीतर्फ लग्यो मलाई, कसैको हातमा बियर पनि देखिनँ अनि कतै एम्बुसमा पर्ने हो कि जस्तो नि लाग्यो. भुइँतिर हेरेँ मैले, सिरिज नै सिरिज देखेँ. त्यतिखेर बुझेँ मैले त्यो लिक्विडलाई नै बियर बनिरहेछ. जति डर लाग्यो नि मलाई मेरो एकोली पछि हट्न दिएन. जब सर्ट रेडी भयो मैले म पहिला हुन्छ That was my first shot. ड्रग्सको लत लागेको चाहिँ छुट्याउनु एकदमै गाह्रो हुने रहेछ. मेरो चाहिँ तिन चार वर्ष नै ड्रग्समा वेस्ट भयो र त्यतिखेर चाहिँ मेरो भाइसँग नै खासै राम्रो रिलेसन चाहिँ भएन. त्यतिखेर चाहिँ मैले रिसको झोकमा बाजेले यतिसम्म पनि भनेँ कि तैँले नै मेरो आमाबुवालाई मारे हो र तैँले नै मेरो आमाबुवाको सम्पत्ति खाएको भनेर. मलाई एकदमै रिस उठ्यो अनि म घर छोडेर हिँडेँ. त्यतिखेर चाहिँ मैले एउटा जम्बो सर्ट बोकेँ अनि म प्र्याक्टिस रुमतिर गएँ. मलाई चाहिँ एकैचोटि हस्पिटलमा उठेको मात्रै याद छ अनि पछि डक्टर्सलाई बुझ्दाखेरि चाहिँ मलाई ओभरडोज भयो भनेर भन्नुभयो. त्यो दिन चाहिँ बाजेले मलाई प्र्याक्टिस रुमसँग फलो गर्दै हुनुभएको रहेछ अनि म लडेको देखेर बाजेले खै कसरी हुन्छ मलाई हस्पिटलसम्म लैजाउनु. त्यसपछि मलाई एकदमै गिल्टी फिल भयो अनि मैले बाजेलाई आँखामा हेरेर बोल्न नै सकिनँ. अनि रिकभरी फी सकिँदै गएपछि चाहिँ चुट खानु पर्ला भनेर बाहिरतिर लागिरहेको थिएँ. मैले बाजेलाई देखेँ चिया बनाएर आएको. के भयो त्यतिखेर म बाहिर हिँड्न लागेको मान्छे
बाजेलाई हेरेर त्यहीँ बस्न पुगेँ। बाजेको हातमुख हेरेँ, यति चौरी परिसकेका थियो। मैले ड्रग्समा त्यति टाइम वेस्ट गरेँ भनेर मैले कहिले रियलाइज पनि गरिनँ। त्यसपछि चाहिँ बाजेले मलाई रिपोर्ट पास गर्नुभयो अनि त्यो रिपोर्टमा चाहिँ म एचआइभी पोजिटिभ भनेर लेखाएँ। त्यतिखेर मलाई एकदमै डर लाग्यो, तर त्योभन्दा नि बढी बाजे मेरो अगाडि रुनुभयो अनि त्यो चाहिँ एकदमै रिग्रेटफुल मोमेन्ट थियो मेरो लागि। नर्मली एचआइभी भन्ने बित्तिकै मान्छेले ड्रग्स कि त सेक्स भन्छ। मेरो पर्सनल लाइफबाट सिक्नुपर्ने कुरा चाहिँ हिरोइजम हो। यङ केटाकेटी अटेन्सन पाउन के मात्रै गर्दैनन्, यही कुराले बिस्तारै सिगरेट, गाँजा अनि इभन ड्रग्ससम्म पनि पुग्छ। यस्तो कुरा चाहिँ रिह्याब सेन्टरमा मात्रै सीमित छ र यही कुरालाई म स्कुल कलेजमा काउन्सिलिङ गर्न खोज्दैछु। तीमध्ये एटलिस्ट एक दुईजनाले मात्रै मेरो कुरा सुनेर रियलाइज मात्रै गरे भने पनि द्याट इज वेन आई फिल लाइक अ रियल हिरो।